नमस्कार दर्शकहरु, फेरि स्वागत छ आज हाम्रो च्यानलमा। र यो घर जग्गा देखाउने क्रममा म आज फेरि चेकपोस्ट भन्ने ठाउँमा आएको छु। र तपाईले यो देख्ने भएको दृश्य चाहिँ हाम्रो यो थाङकोट जाने बाटो छ। कलंकी वडा लगभग हाम्रो यो 4 किलोमिटर जति पर्छ होला है सायद। अब ठ्याक्क अब अनुमान चाहिँ गर्न सक्दिन हैन। अनि हाम्रो घर चाहिँ यो एकदम आधुनिक तरिकाले अब बनेको रहेछ हैन। जे होस् यो भाडा खाने हिसाबले बनाएको घर रहेछ। र अनि हाम्रो घर कस्तो छ भन्नाले यो जस भाडा को लागि चाहिँ गरेको रहेछ। अनि हाम्रो भाडा यहाँ सटर खालि आज दाइले गर्नु भएको छ। र अनि खालि सटर किन गराएको भन्दा चाहिँ उहाँ आफैले स्वयं म के गर्छु अब भाइ भनेर उहाँले विचार गर्नु भएको रहेछ। खास चाहिँ उहाँले हाम्रो यो बुलेट बाइकको शोरूम खोल्नु खोजेको रहेछ, आँटेको रहेछ। र अनि उहाँले चाहिँ अहिले फेरि मन परिवर्तन भएर तिहारसम्म तिहारपछि चाहिँ म गर्छु होला भाइ। अहिले चाहिँ अब ठिकै छ, अब मान्छे आयो भने तिहारसम्म कोही राम्रो व्यक्ति आउनुभयो भने उहाँले चाहिँ यो हाम्रो घर भाडामा दिने विचार गर्नुभएको रहेछ। भाडा चाहिँ उहाँको 35,000 छ। र तपाईँहरूलाई यो भाडामा चाहिन्छ भने यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। दाइले चाहिँ नभ्याएको हुनाले कुरा चाहिँ मैसँग गर्नु, किन भन्दा दाइले भाइ सबै कुराहरू तिमी नै डिल गर अनि त्यसपछि स्योर जस्तो भयो भने मात्र मलाई भेटाऊ भन्नुभएको छ है उहाँले पनि। अनि तपाईँको अब कम्पनीहरू कुन, अब जुनै कम्पनी पनि हुनसक्छ, अब जस्तै टिभीको सोरुमहरू, ठुल्ठुलो सोरुमहरू भाडामा राख्न चाहनुहुन्छ भने, अथवा अब मोबाइलको ठुल्ठुलो सोरुमहरू, अनि हाम्रो बाइकहरूको गाडीहरूको सोरुम, गाडीको अलिक हुँदैन होला है, हुन त यहाँ पार्किङ पनि छ, हाम्रो राम्रो पार्किङ अब व्यवस्थित तरिकाले बनाएको छ यो घरमा चाहिँ। अनि हाम्रो घर किन्ने इच्छुक छ भने, कसैले किन्न मन छ भने हाम्रो दाइले चाहिँ घर पनि बेच्ने जस्तो कुरा गर्नुभएको छ। अलिकति उहाँले भनेको जस्तो भाउ आयो भने 2.5 करोडसम्ममा भाउ आयो भने उहाँले हुन्छ भाइ अब कोही आयो भने म बेच्छु पनि भनेको छ। र अनि उहाँले चाहिँ हाम्रो यो भाडा 60,000 खाइरहेको रहेछ है पहिला। अनि यो हाम्रो यो के भन्छ पार्किङ शुद्ध गरेर हाम्रो 3.5 आनामा बनेको घर रहेछ। 2.5 आनामा चाहिँ घर बनेको, तर हाम्रो पार्किङ शुद्ध गर्दाखेरि चाहिँ यहाँ 3.5 आना छ। अनि हाम्रो उत्तर मोडा छ यो है। अनि तपाईँले यहाँ एउटा हाम्रो इन्सुरेन्स कम्पनीले पनि यहाँ अफिस खोलेर बसेको देख्न सक्नुहुनेछ यो घरमा चाहिँ। अनि यस्तै तपाईँहरूको पनि भिडियो कसैको छ भने हाम्रो च्यानलमा राख्नुपर्ने छ भने फ्रीमा मलाई सम्पर्क गर्नुहोस्, डिस्क्रिप्सनमा नम्बर छ। यदि तपाईँ भ्याउनुहुन्न भने यस्तो घर जग्गा देखाउने कामहरू हामीले पनि गर्छौँ, त्यही भएर यस्तो अब भ्याउनुहुन्न भने पनि हामीलाई दिनुभए पनि हुन्छ। यो दाइले अहिले नभ्याएर हामीलाई दिएको जस्तै। र अनि थाङकोट जाने बाटो चेकपोस्ट नपुगिकन हाम्रो यो चन्द्रगिरी भन्ने ठाउँ छ, त्यहाँ नपुगिकन अलिकति अगाडि मात्र छ है, यो त्यस्तै 10-20 मिटर अगाडि रहेको छ। र यो कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो काठमाडौँ कलङ्कीबाट हाम्रो नागढुङ्गा यो के भन्छ अब जस बाहिर पूर्व पश्चिम कता जान्छ नि हाम्रो जाने बाटोमा पर्छ है चेकपोस्ट भनेको। कति दर्शकहरूलाई थाहा नहोला त्यही भएर म राम्ररी भन्दैछु। र अनि यहाँ हाम्रो भाडा खाने हिसाबले बनाएको घर हो। हजुरहरूलाई पनि इच्छा छ भने उहाँले अब बेच्ने नै चाहिँ भनेको त होइन, तर अब उहाँले भनेको जस्तो रेट आयो भने चाहिँ, उहाँले 2.5 करोड आयो भने चाहिँ अब बेच्ने जस्तो कुरा गर्नुभएको छ होइन। कोही इच्छुक हुनुहुन्छ भने आउनुहोस्। र अनि कसैलाई भाडामा चाहिन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि हाम्रो बाटोको कुरा गर्छौँ, हाम्रो बाटो चाहिँ यहाँ 16 मिटरको छ है, जस्तै 62 फिट जति छ। र हामीले पछि बाटो छोड्नु परे पनि हाम्रो चाहिँ यो अगाडिको पार्किङ मात्र जान्छ। त्यो पार्किङको पनि हाम्रो अब पैसा नआउन्जेलसम्म यो मुद्दा गरेर अहिले रोकेर जस मुद्दा गरेर रोकेर उहाँ यो नभत्काउनेमा पुगेको छ। उहाँको प्राइस चाहिँ आउनुपर्छ अनि त्यसपछि मात्र यो हाम्रो पार्किङको जग्गाहरू जान्छ भनौँ न, अनि त्यसको पनि मूल्य आउँछ है। त्यही भएर यो घर किन्दाखेरि चाहिँ मैले मेरो विचारमा चाहिँ त्यस्तो घाटा चाहिँ देखिनँ होइन। अब आफै विचार गर्नुहोस्, अब कोही लिने इच्छुक व्यक्ति हुनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस्, मलाई कल गर्नुहोस्। अनि राम्रो लाग्यो, ठिकै लाग्यो भने हामी फेरि घरपट्टिसँग बसेर डिल गरौँ, उहाँको अलिक भ्याउनुहुन्न। त्यही भएर अब हामी भेटौँ, मनपर्छ भने भन्दा अब हामी भिडियोमा अगाडि बढौँ। भिडियो हेर्नुहोस् कस्तो कस्तो छ ठाउँहरू, दृश्यहरू।